बिमल गुरुङपन्थी गोर्खा जनमुक्ति मोर्चा नेता नोमन राईले पार्टी अध्यक्ष बिमल गुरुङ शीघ्रै दार्जिलिङ पहाडाउने बताए। यसका साथै उनले पार्टी अध्यक्ष गुरुङलाई पहाडमा स्वागत जनाउन पार्टी कार्यकर्ताहरू तयार रहेको पनि बताए। बिमल गुरुङ आफ्नो घर फर्किने मिति स्वयं गुरुङले नै निदो गर्ने पनि राईले बताए। उनले पार्टी नेता पहाड फर्किएपछि पार्टी गान्धीवादी सिद्धान्तमा नै अघि बढ्ने भएको पनि बताए। विशेष गरी आज गोर्खा जनमुक्ति मोर्चा हाम्रो अध्यक्ष श्रीमान बिमल गुरुङज्यू को जुन एउटा हिजो अस्ति मात्र प्रेस मिडिया मार्फत प्रेस रिलिज भयो, हामी एउटा गोर्खा जनमुक्ति मोर्चा युवा मोर्चा सेन्ट्रल केन्द्रीय समितिको तर्फबाट टाउन कमिटी र समस्त जति पनि आज जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान बिमल गुरुङज्यू पर्खिनु भएको जनतालाई यो आश्वासन गर्न चाहन्छु कि चाँडोभन्दा चाँडो हाम्रो अध्यक्षज्यू आउनुहुँदैछ र उहाँलाई पनि यो एउटा विश्वास दिन चाहन्छु हाम्रो अध्यक्षलाई कि उहाँ जुन दिन आउनुहुन्छ र भव्य रूपमा उहाँलाई स्वागत गर्नेछौँ भन्ने एउटा पार्टीको एउटा टिका तपाईँहरू अफिसियली एउटा डेट एउटा सार्वजनिक भएको बादमा हामी सबैलाई सम्पूर्ण हाम्रो पहाडका जनतालाई त्यो डेट अफिसियल गरेर त्यसको बादमा उहाँलाई हामी स्वागत गर्नेछौँ भन्ने भन्न चाहन्छु। आज के गर्नुभयो तपाईँले एक्चुली के यहाँनिर आज विशेष त अब हामीले जुन भारतीय जनता पार्टीले 2009 सालमा जब हामी अलायन्स भयौँ यस्तो 10-12 सालमा हामीले एउटा सानो सेन्ट्रल युनिभर्सिटी जसको पनि एउटा माग पुरा नभएको हिसाबले ठुलो ठुलो मुद्दा त झन् पारै लागेन र जुन अब आउँदो अलायन्स हामीले तोडेर फेरि हामी चाँडै हामी अध्यक्षज्यूलाई पार फर्कने एउटा जुन हामी एउटा निदो गऱ्यौँ पार्टीको तर्फबाट र चाँडै हाम्रो अध्यक्ष पनि अब आएर जे जस्तो पार्टीको सङ्गठनको बारेमा कुरा हुन्छ आउँदो दिनमा उहाँले नै सार्वजनिक गर्नेछ त्यति विश्वास चाहन्छु तपाईँ। आज के अरे कहिलेसम्म आउने उहाँ बिमल गुरुङ तपाईँको अध्यक्ष कहिलेसम्म यहाँ त्यस्तो त्यस्तो अफिसियल डेट केही पनि भएको छैन तर अफिसियल डेट हुनुको लागि सायद उहाँले नै केन्द्रीय समितिले नै हाम्रो जनशक्ति रोशनगिरीज्यू अध्यक्षज्यूले नै त्यो एउटा डेट अफिसियल गर्नुहुन्छ। दुनियाँ अहिले कुरा चलिरहेको छ नि जनसमुदाय आज जुन चाहिँ एलिगेसन लागिरहेको छ होइन तपाईँहरू अब यता तृणमूलसँग मिलेको कुरा होइन त्यसबारे के भन्न चाहनुहुन्छ? अनि तृणमूलसँग मिलेको भनिहाल्नु मिल्दैन अहिले र हामीले एउटा जनमुक्ति मोर्चा जन्मेकोले गोर्खाल्यान्ड विषय लिएर आएको छु त्यो राज्यको लागि र हाम्रो अध्यक्षले यो मुद्दालाई यथात राखेर नै आउँदो दिनको हाम्रो जुन एउटा पोलिटिक्स पार्टी हुन्छ त्यो आउँदो दिनमा हामी तर मुद्दालाई अन्य पार्टी जस्तो मासेर होइन मुद्दालाई बसाएर नै हामी एउटा काम गर्छौँ। कस्तो प्रकारको रणनीति हुन्छ अब आगामी दिनमा यही पूजालाई लिएर पूजावादमा पूजा जति पनि कार्यक्रम पूजावाद नै हुन्छ है र अब त्यो एउटा जुनै रणनीति विषय लिएर हाम्रो अध्यक्ष र हाम्रो जीवन सचिवले नै तपाईँलाई एउटा जनतामा चाहिँ एउटा अहिले एक प्रकारको एउटा डर अनि त्रास बस दिमागमा पसिरहेको छ कि केही अब झगडा हुने सम्भावना या केही बन्द हुने सम्भावना त्यस्तो छ के भन्नु? त्यो अन्य दलकोहरूले त्यस्तो झुटो कुरोहरू एउटा रुममा फैलाएको छ त्यस्तो कुनै दिनु हुँदैन किनकि गङ्गा जनमुखीले हमेसा कुनै पनि एउटा समूहमा जाँदै हामी एउटा गान्धीवादीलाई नै गान्धीकै नक्सा अगाडि राखेर नै हामी गान्धीवादी नीतिलाई नै अप्नाएर हिँडेको एउटा दल हो र आउँदो दिनमा हामी एकदमै पहाडमा शान्ति रहनेछ त्यसको एउटा आश्वासन तपाईँलाई एउटा युवा मोर्चाले एउटा कार्यकारी अध्यक्ष गर्छ।